हेलो फ्रेन्ड्स, वेलकम ब्याक इन माई च्यानल। आज चाहिँ म हजुरहरूलाई COVID-19 सम्बन्धी एउटा विशेष किसिमको भिडियो बनाउनु गइरहेको छु, जसमा छ हजुरको यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको एउटा वेबसाइट सम्बन्धी, र यस वेबसाइटमा हामीहरू के कुरा देख्न सक्छौँ भन्ने कुरा हजुरले थाहा पाउनको लागि चाहिँ आफ्नो मोबाइल अथवा कम्प्युटरमा गएर COVID-19.mohp.gov.np आफ्नो मोबाइल ब्राउजरमा नेट चलेको बेला खोजेर चाहिँ हजुरहरूले यसलाई लगइन गर्नुभयो भने, इन्ट्रो गर्नुभयो भने चाहिँ यस्तो खालको इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ, जसमा लेखेको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, र यहाँ लेखेको छ सुरुमा 1115 बिहान 6 बजीदेखि राति 10 बजीसम्म भनेको छ, र 11:33 24 घन्टा भनेर भनेको छ। यो दुईवटा नम्बरमा हामीले कल गर्न सक्छौँ, दुईवटा फरक टाइममा, र बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ यी नम्बरहरूमा कल गर्न सक्छौँ। र भाइबरमा चाहिँ एमओएसपी नेपाल COVID-19 खोजेर चाहिँ यसमा चाहिँ हामीहरूले भाइबर कल गर्न सक्छौँ, र गुगल प्लेबाट चाहिँ एप्लिकेसन डाउनलोड गर्न सक्छौँ। अब चाहिँ हाम्रो देखाएको छ यसमा विश्वभरि चाहिँ कति COVID-19 सङ्क्रमित को सङ्ख्या कति छ भन्ने कुरा यो साइडमा देखाएको छ। 37,26,252 विश्वभरि सङ्क्रमितको सङ्ख्या रहेको छ, भनेपछि मृत्यु हुनेको सङ्ख्या चाहिँ 257,405 रहेको छ। यो चाहिँ विश्वभरिको सङ्ख्या भयो, हजुरको चाहिँ थपिरहेको कुरा चाहिँ अपडेट दिइराख्ने हुन्छ यो साइटमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। अरू कुनै फेक न्युजबाट हजुरहरू बचेर चाहिँ यो एकदम सही न्युज चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि नेपालको पछिल्लो तथ्याङ्क, अहिले मैले भिडियो बनाउँदासम्मको तथ्याङ्क चाहिँ PCR परीक्षण गरिएको चाहिँ 15,499 PCR परीक्षण गरिएको देखाएको छ, र RDT परीक्षण गरिएको 54,531 गरेको छ, र सङ्क्रमित नदेखिएको PCRबाट गर्दा सङ्क्रमित नदेखिएको चाहिँ 15,390 चाहिँ सङ्क्रमित नदेखिएको, र सङ्क्रमित देखिएको चाहिँ PCRबाट चेक गर्दाखेरि चाहिँ 109 चाहिँ अहिलेसम्म रहेको छ। भनेपछि क्वारेन्टाइनमा चाहिँ 15,724 बसेका छन्, र आइसोलेसनमा 137 चाहिँ बस्नुभएको छ, मानिसहरू चाहिँ बस्नुभएको छ, र निको भएको सङ्ख्या चाहिँ 30 छ। भनेपछि 109 घटाउँदा चाहिँ हाम्रो जति सङ्ख्या बच्छ त्यो चाहिँ हाम्रो अहिले कोरोनासँग सङ्क्रमित भएको व्यक्तिहरू हुनुहुन्छ, र मृत्यु भएको चाहिँ हाम्रो छैन। किन भन्दाखेरि अहिलेसम्म त्यसो देखिएको छैन, नदेखियोस् भने हाम्रो नेपालीवासीको हाम्रो देशमा मात्र होइन विश्वभर चाहिँ यस्तो नदेखियोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा आशा रहेको छ। त्यो चाहिँ अबको दिनदेखि चाहिँ सन्चाउँदै जाओस् भन्ने कुरा चाहिँ, रोग नफैलियोस् भन्ने कुरा चाहिँ सबैको मनोकामना रहेको छ, त्यसो नै होस्। र नक्सामा हेर्नुहोस् भनेको छ, नक्सामा चाहिँ हामीहरूले यसरी क्लिक गऱ्यो भने चाहिँ नक्सामा देख्न सक्छौँ कहाँ कहाँ कोरोना सङ्क्रमित भएको छ भन्ने कुरा यसरी हामीले देख्न सक्छौँ, र विभिन्न किसिमका कुराहरू चाहिँ यसमा लेखिएको छ, हामीहरूले सजिलैसँग हेर्न सक्छौँ, हजुरहरूले एकदम सही कुराहरू चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ। र कोरोना भाइरस COVID-19 भनेर यहाँ लेखेको छ, र यस थप जानकारी भनेर यहाँ लेखेको छ, र साइट हेरिएको कतिजनाले हेरे भन्ने कुरा लेखेको, यो एप डाउनलोड गरिएको, यो चाहिँ एप्लिकेसन कतिजनाले डाउनलोड गरे भन्ने कुरा देखाएको छ। त्यसपछि स्वाब परीक्षण गरिएको, रिपोर्ट पठाइएको, कल गरिएको, फोन गरिएको यदि भनेर लेखेको छ। हरेक कुराहरूको डिटेल्स चाहिँ हजुरले सजिलैसँग देख्न सक्नुहुन्छ, र COVID-19 लागि स्वास्थ्य संस्थाहरू कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ हर्पल हब अस्पतालहरू लेखेको छ, र परीक्षण ल्याबहरू कहाँ कहाँ छन् भन्ने कुरा यहाँ लेखेको छ। फोन नम्बर यदि कुनै हजुरहरूलाई चाहिँ त्यो समस्या पऱ्यो भने चाहिँ यो साइडमा गएर हजुरले सजिलैसँग हेरेर आफ्नो समस्या चाहिँ हल गर्न सक्नुहुन्छ। र यो सरस्वती पर्व हामीले कोरोना भाइरस COVID-19 भनेको हाल विश्वभरि फैलिरहेको नयाँ कोरोना भाइरसको सङ्क्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले COVID-19 नाम दिएको छ, र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरेको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्यु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। हजुरलाई यो थाहा नै छ, यी कुराहरू लेखेको छ। यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिको पहिलो पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ। यस भाइरसले सामान्य रुखाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सर्भर एक्युट रेस्पिरेटरी सिन्ड्रोम SARS SARS गराउन सक्दछ भनेर लेखेको छ। यी कुराहरू चाहिँ हजुरलाई थाहा नै छ होला, यदि थाहा छैन भने चाहिँ हजुरको जानकारीको लागि चाहिँ यहाँ लेखेको छ, र थप जानकारी भन्दा बढी चाहिँ यहाँ क्लिक गर्नु भने चाहिँ अरू कुराहरू चाहिँ यहाँ देखाउँछ, र हजुर चाहिँ सजग भएर बस्न सक्नुहुन्छ, बस्नु भएकै छ होला। हजुरहरूले यो साइटबाट चाहिँ यी यस्ता विभिन्न किसिमका COVID-19 सम्बन्धीका हरेक हरपलका जानकारीहरू चाहिँ यो साइटबाट हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले बनाएको यो भिडियो कस्तो लाग्यो, COVID-19 सम्बन्धी नेपाल सरकारले गरेको यो पहलको बारेमा चाहिँ, यो पहल गरेको साइटको बारेमा चाहिँ हजुरलाई कस्तो लाग्यो, हजुरलाई यदि मन पऱ्यो भने चाहिँ यो भिडियो हजुरले सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब त गर्नुभएको छ होला, गर्नुभएको छैन भने गर्नुहोला। किन भन्दाखेरि मैले यस्तै किसिमका विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउनेछु। हस्त, धन्यवाद।